Sponsored by Fortin. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ. Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ. सम्पर्क 9862622558. Educational partner Emperor Education Network. नमस्कार, मार्केट प्रेस्क्रिप्सन कार्यक्रममा यहाँलाई स्वागत छ. म लीलानाथ घिमिरे. अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रममा हामी शेयर बजारमा लगानी गर्नेहरूलाई सल्लाह सुझाव प्रस्तुत गर्नेछौँ एकजना विज्ञ लगानीकर्ताबाट. आज हाम्रो सामु हुनुहुन्छ इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसी राम ढकाल. स्वागत छ यहाँलाई. नमस्कार. अर्थसंसार.com लाई धन्यवाद. अब यो पछिल्लो समय शेयर बजार निरन्तर ओह्रालो क्रममा छ. यो चुनावले पनि खासै प्रभाव पार्न सकेन, यो डिभिडेन्डको सिजनले पनि उठाउन सकेन. किन यस्तो भएको? धन्यवाद. अब पुँजी बजारको सन्दर्भमा कुरो गर्नुपर्दाखेरि के हो भने अब केही समय अगाडि भनौँ झन्नै करिब 1 वर्ष भदौ 8 गते, भदौ 2 गते हो शिखर चुमेको दिन 3200 सेरोफेरो इन्डेक्स पुगेकै हो. त्यो बेलामा हरेक हिसाबले अवस्था सहज अवस्था थियो. त्यो बेला चाहिँ कोभिडले राज्य अर्थात् देशै विश्व नै थङथिलो अवस्था भएको अवस्था थियो. लगानीका क्षेत्र केही पनि थिएनन्. ब्याङ्कमा पैसा प्रशस्त मात्रामा थियो. लगानी गर्ने ठाउँ कहीँ पनि थिएन. लगानी आम पिपुलहरू घरमा बसेको अवस्था थियो, जसले गर्दाखेरि र प्रविधिको पनि विकास भएको थियो, अनलाइन कारोबार, जसले गर्दा हाम्रो पुँजी बजार 1240 को यात्राबाट सुरु गरेर 3200 सम्म पुनः सफल रह्यो. अब त्यस पछाडि अब यो ब्याकग्राउन्ड नभनौँ भन्दा पनि अब ब्याकग्राउन्ड भनिहाल्नुपर्छ पुँजी बजारमा, अन्यथा नसोच्नु होला. त्यस पछाडि विभिन्न प्रहारहरू भए. राज्यबाट नीतिको कारणले प्रहार गरियो. राज्यले चाहिँ हामीलाई नीतिगत हिसाबमा प्रहार गर्यो. हामीलाई के गर्यो? धितोपत्र बोर्ड जस्तो जुन हाम्रो अभिभावक हो, अभिभावकले चाहिँ यो कम्पनी किन यो नपर्ने कम्पनी चाहिँ हुँदैन भनेर एकाउन्ट कम्पनी सूची नै प्रकाशन गरियो. त्यहीँ मनोबल गिरायो. पछि गएर तपाईँको चाहिँ हामीलाई चाहिँ के गर्यो भन्दाखेरि चारबारको कुरा ल्याइदियो, हिट गरिदियो. चारबार आउने बित्तिकै हामीसँग अरबौँ अरब लगानी गरेर जसले ऋण लिएर लगानी गर्नुभएको थियो, जसले त्यसले 1 वर्षभित्रमा व्यवस्थापन गर्नुपर्दाखेरि हामीलाई समस्या पर्यो. त्यो मार कहाँ पर्यो भन्दा ब्याक टु मार्केटै पर्यो. सेल कहाँबाट ल्याएर पैसा तिर्ने? अरू व्यवस्था त छैन. म पुँजी बजार व्यवसायी, मेरो उद्योगै पुँजी बजार हो भने मैले त अन्यबाट त पैसा ल्याउन सक्दिनँ. मेरो के हो स्रोत भन्दाखेरि मैले कमाएको पैसा र मेरो ऋणै हो. अनि मैले मेरो ऋणी चाहिँ म अरबौँ रुपियाँ मसँग ऋणी छ. तर मलाई के भनियो भन्दा 1 वर्षभित्रमा तैँले 12 करोडमा झार. त्यो पनि के गरियो भन्दा 3टा ब्याङ्कमा जा, 3 करोड भन्दा पाउनस् भनेपछि त्यसको मारमा पुँजी बजार. अर्को कुरा भने ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ लगानी गर्थे पुँजी बजारमा, त्यसलाई पनि रोकियो. यी विविध कारण सँगसँगै हुँदाहुँदै तपाईँको रिस्क वेटेज मैले लिने लोन भारित औसत दर चाहिँ 100 रुपियाँलाई 150% पुर्याइयो. त्यो चाहिँ विगत 3 वर्ष अगाडि चाहिँ हामीले नै आन्दोलन गरेर हामीले 100 मा झारिएको हो. तर फेरि के गर्यो सरकारले? यी अस्त्रहरू फाँडे तपाईँको जति गर्यो पुँजी बजार घट्ने बढ्ने अलिकति आउने, फेरि 2200-2400 आयो, फेरि 2900 जाने, यो क्रम चलिरहेपछि नियमन निकाय बस्ने मान्छेहरूलाई असह्य भयो. असह्यको कारणले गर्दाखेरि उहाँहरूले यस्ता असर फालिरहनु भयो, जसको कारणले गर्दाखेरि पुँजी बजार धाराशायी भयो. अर्थमन्त्री गभर्नरका बोलीले पनि र अब एउटा कुरो के भने जुन अर्थ मन्त्रालयमा बस्ने अधिकारी, गभर्नर मतलब राष्ट्र ब्याङ्क, उहाँहरू बीच नै के भयो भने पानी बाराहरूको अवस्था पनि रह्यो बीचमा.
त्यसको मार कहाँ पर्यो भने हामी पर्यो शेयर बजारलाई पर्यो डाइरेक्ट। किनभने यो भनेको त डाइरेक्ट अर्थतन्त्रसँग टच हुने चिज हो पुँजी बजार भनेको। र अर्थमन्त्री र गभर्नरै पानी बाराको अवस्था आउँछ भनेदेखि अब त्यस्तो मुलुकमा त्यस्ता लगानीकर्ता हामी अनि कसरी विश्वास गरेर लगानी गर्ने? यी विविध कारणले गर्दा पुँजी बजार डाउन ट्रेन्डमा आयो। त्यो केही समय स्वाट गएको थियो र डाउन ट्रेन्डमा आयो। डाउन ट्रेन्डमा आइसकेपछि पनि तपाईँको के हो भने त्यस्तो पुँजी बजारलाई माथि लानलाई अर्थात् लगानीकर्ताहरूलाई कन्फिडेन्स बिल्डअप गर्नलाई गभर्मेन्ट तयार भएन। तयार नभइसकेपछि डे टु डे तपाईँको चाहिँ बजार झऱ्यो। सँगसँगै त्यो 2 वर्ष जुन कोभिड-19ले विश्व नै थला पारेको थियो त्यसको रिजल्ट अहिले देखियो। त्यो बेलामा त केही पनि देखिएन रिजल्ट, अनि त्यसको रिजल्ट अहिले देखिन थाल्यो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा समस्या आयो। अर्थतन्त्र इभन यतिसम्म कि तपाईँको श्रीलङ्का त टाटै पल्टियो, पाकिस्तानलाई त्यस्तै समस्या पर्न गयो भनेपछि अनि हाम्रा विज्ञहरू भनौँदाहरूले के भनिदिनु भयो भनेदेखि श्रीलङ्कासँग जोडिदिन थाल्नुभयो उहाँहरूले। र जहाँ जहाँ नकारात्मक कुराहरू छन्, पोजिटिभ कुरा होइन कि नेगेटिभ कुराहरूतिर मात्रै उहाँले लगेर अर्थतन्त्रलाई जोड दिन थाल्नुभयो। त्यसले गर्दा लगानीकर्ताहरूको मनोबल दिनानुदिन झऱ्यो। अनि हुँदाहुँदै हामीसँग लगानी योग्य रकम ब्याङ्कमा तरलता असहज परिस्थिति भयो र अहिले तरलता यस्तो अवस्था आयो कि त्यो जति पैसा आए पनि बालुवा पानी हाल्ने जस्तो अवस्था आइसकेको छ। अनि जसले गर्दाखेरि मैले हिजो 7% ब्याजमा लोन पाउँथेँ भने आज म 15% ब्याज तिरिरहनु पर्ने छ भने अब एकातिर त तपाईँ म लोनै पाउँदिनँ, लोन पाए पनि चर्को ब्याज 15% तिर्नुपर्छ। र त्यो कारण के हो भन्दा गभर्मेन्टकै कारणले हो, फेरि पोलिसीकै कारणले हो होइन। पोलिसी विभिन्न किसिमले बनाइएका पोलिसीको कारणले होइन भने तपाईँको राज्यले चाह्यो भने त तपाईँको विभिन्न टुल्सहरू प्रयोग गर्न सक्छ नि राष्ट्र ब्याङ्कले सहजीकरण गर्नलाई। नचाहकै हो किनभने यो के हो भने अर्थतन्त्र थङथिलो बनाउन खोजिएको छ, जसले गर्दाखेरि त्यो अर्थतन्त्र थङथिलो गरेर त्यो भित्र खेल्न खोजिएको छ। अनि त्यो भइसकेपछि सोचै गलत भइसकेपछि के भयो भने त्यो सबै सोचको त्यसको मार कहाँ पर्यो भन्दा पुँजी बजारमा पर्यो, त्यसको हिट। आजका दिनमा हुँदाहुँदै तपाईँको चाहिँ एउटा तपाईँको जो व्यक्ति हुनुहुन्छ ओदामा बस्ने व्यक्ति, त्यो व्यक्तिले चाहिँ ल ब्याज यति पुग्छ उति पुग्छ भन्दै हिँड्नु मिल्छ? उहाँले हामीले कसरी बोल्यो भने त कारवाही गर्नुपर्ने ठाउँमा उहाँ जो नियमन निकायमा जहाँ बस्नुहुन्छ आधिकारिक ठाउँमा उहाँले चाहिँ ल यति इन्ट्रेस्ट पुग्दै जान्छ भनेपछि म लगानीकर्ताको मनोबल के हुने? त्यो बेलामा मेरो मनोबल बढाउने कि गिराउने? तपाईँको नजिकै तपाईँ हेरौँ इन्डियामा यस्तो पुँजी बजारमा तलमाथि अपडाउन हुने बित्तिकै त्यहाँको वित्तीय मन्त्री नै आएर उहाँहरूले सम्बोधन गर्छ पुँजी बजारलाई, गर्नुहुन्छ उहाँहरूले विभिन्न टुल्सहरू प्रयोग गर्नुहुन्छ अर्थतन्त्रका। तर नेपालमा खोइ किन गरिन्न हामीले भन्दाखेरि तपाईँ सोच क्लियर छ, पुँजी बजारको विकास उहाँले चाहनुहुन्न र पुँजी बजार बढेको देख्न चाहनुहुन्न। त्यो कारणले गर्दाखेरि पुँजी बजार आजका दिनमा यो अवस्थामा आयो। तथापि पनि के हो भन्नुहुन्छ भने अबका दिनमा अब उहाँले चाहँदा नचाहँदै पनि चाँदीका घेरा अब नचाहँदै पनि पुँजी बजार अब आफ्नो ट्र्याकमा हिँड्छ। अब पुँजी बजार आफ्नो ट्र्याकमा फर्किने ठाउँहरू आधारहरू 2-4 आधारहरू छन्। के छन् ती? नम्बर 1 त तपाईँको नेपालमा मात्रै नभएर विश्व जानसुकै पनि तपाईँले हेर्नुहुन्छ भने चुनाव हुँदाखेरि केही न केही पुँजी आउँछ। लुकाइएका पैसा, घरमा राखिएका पैसा, दूरदराजमा बसेका पैसाहरू ब्याङ्किङ च्यानलमा आउँछ, जसले गर्दा तरलता सहज हुन्छ। नम्बर 1। नम्बर 2 तपाईँको अब बन्ने सरकार कम्तीमा 2 वर्षको हुन्छ। 2 वर्ष सरकार भइसकेपछि त्यो सरकारले चाहिँ लिने नीति अवश्य पनि केही न केही पोजिटिभ हुन्छ। र तेस्रो कारण भनेको तपाईँले अघि भन्नुभयो ब्याङ्क वित्तीय संस्थाहरूको प्रतिफल लिने बेला आइरहेको छ। र चौथो कारण भनेको सेयर एकदमै लोएस्ट तल्लो लेभलमा पुगिसक्यो त 15 भन्दा मुनि धेरै भइसकेको छ। र पाँचौँ कारण भनेको तपाईँको रिमिटेन्सको अंश हेर्ने हो भने आजका दिनमा हिजोको भन्दा बढ्दो अवस्था छ। र अर्को कुरा तपाईँको विदेशी मुद्राको सञ्चित हेर्ने हो भने हिजो
करिब करिब 8 अर्बमा आइसकेको सञ्चित मुद्रा आज 9.3 सञ्चित मुद्राहरू बढिसकेको अवस्था छ। भनेपछि मैले त सबै पोजिटिभै मात्रै देख्छु, नेगेटिभ केही पनि देख्दिनँ। र अर्को कुरा भनेको मैले चाहिँ के हो भने अब बन्ने सरकार 5 वर्ष पहिला त ऐन र नियम कानुन बनाउँदै ऊ त्यसमै अलमल्लियो। अब उसले आर्थिक क्रान्ति गर्ने नै हो। आर्थिक क्रान्ति नगरीसँग धरी छैन, आर्थिक क्रान्ति गर्दैन भनेदेखि ऊ चाहिँ तपाईँको अर्को पालोकोमा चाहिँ कसैले पनि भोट दिनेवाला छैन। यी कारणले गर्दाखेरि तपाईँको पुँजी बजारका पोजिटिभ भाइब्रेसन क्रिएट हुँदै जाने हो र अर्थतन्त्र पनि सधैँभरि तपाईँको डाउन हुँदैन नि। अनि फेरि हाम्रो मुलुक भनेको कस्तो भने सानो मुलुक छ। तपाईँको एउटा हात्तीलाई लडाउने उठ्न टाइम लाग्छ, तर खरायो उठ्न केही पनि लाग्दैन, तुरुन्तै उठेर कुदिन्छ। भने हाम्रो अर्थतन्त्र त्यस्तो अर्थतन्त्र। तपाईँ के गर्नुहोस् न, तपाईँ एउटा पोलिसी बनाउनुहोस्, नयाँ सरकार ल्याएर भिजन राख्नुहोस्, तपाईँ टुरिस्टको क्षेत्रमा हान्नुहोस्। तपाईँ आइफल टावर चाहिँ दिनमा वर्षमा 10 करोडले चढ्छन् भने हाम्रो सकरमा त्यो एउटा मानव निर्मित आइफल टावर चाहिँ चढ्न 10 करोड जान्छन् मान्छे भने हाम्रो प्रकृतिले भरिपूर्ण भएको सगरमाथा चुम्नको लागि कसको इच्छा नहोला, तर त्यसको लागि इन्भाइरोमेन्ट बन्नु पर्यो। त्यसमा 1 करोड पिपुल जाने व्यवस्था मिलाइदिनुहोस् न, तपाईँलाई पैसा हुन्छ। तर के रहेछ सम्भावना नहुने भने नेपालीहरू नै त्योभन्दा बढी पैसा लिएर विदेश घुम्न जाँदा रहेछन्। त्यो विडम्बना किन हो भने हाम्रो मुलुक हाम्रो पहिला के गरौँ भने विदेशमा जाने साथीभाइहरूले मेरो विनम्र अनुरोध गर्ने नेपाल अधिराज्यका कुना कन्जरा घुमौँ, नेपाल अधिराज्यभरिका यी पहाड हिमालहरू चुमौँ, यहाँका झरनाहरू हेरौँ, अनि त्यस पछाडि बल्ल तपाईँको इन्टरनल टुरिस्ट जबसम्म डेभलप हुँदैन नि तबसम्म कहीँ पनि। जस्तै चाइनामा तपाईँको कहीँको पनि टुरिस्ट चाहिँदैन, सबै इन्टरनल टुरिस्ट भरै हुन्छ। जहाँ जानुहोस् तपाईँ यति छन् टुरिस्टहरू, त्यो साध्य हुँदैन। तर म्यानेजमेन्ट त्यही अनुसारले गरेको छ नि त, सारा चाहिँ तपाईँको फेसिलिटिज गरेको छ। तर त्यो किसिमको हामीले गर्न सकेनौँ होइन भनेदेखि त यहाँ त त्यही किसिमले तपाईँको पूर्वाधार तयार गर्नु पऱ्यो, त्यही किसिमको होटलहरू बन्नु पऱ्यो, हस्पिटालिटी त्यही अनुसारको भइदियो भने त यहाँ नआउने भन्ने कुरै छैन नि। यहाँ त तपाईँको अब त टुरिस्टको सिजन पनि हो, सिजन सुरु भइसकेको अवस्था छ। तपाईँको लाखौँ करोडौँ टुरिस्टहरू छिराउन सकिन्छ, यहाँ नेपालमा भित्राउन सकिन्छ। त्यो बेला पैसा के खाँचो छ हो। अब यी कारणले गर्दा अर्थतन्त्र के हुन्छ भने तुरुन्तै जुरुकै माथि लान सकिन्छ, फर्किन सक्छ। त्यो भिजन भएको नेता आउनु पर्यो नि बाबा। सक्दैन भने तिमीहरू हामीलाई देऊ न यार, हामी चलाइन्छौँ यार मुलुक त। यी यस्ता तपाईँको त्यो तरिका यस्तो मुलुक चल्छ। एउटा भिजन लिएर आउनुहोस् न, भिजन लिएर आउने नेताहरू आउनु पर्यो। अब रिभाइभ हुने सम्भावना देखियो, एकदम रिभाइभ हुने सम्भावना छ। त्यसमा लगानी गर्नलाई उपयुक्त अवसर हो भन्न खोज्छु। एकदम अहिलेको बेलामा छानी पोर्टफोलियो छानी कस्तो कम्पनी कुन कम्पनी छान्ने। यो बेलामा त तपाईँले त यो बेलामा सेयर किनेन भने कहिले किन्ने? तपाईँले धेर पर्दैन, 1.5-2 वर्ष पर्खिनुहोस्। म धेरै भन्दिनँ। तपाईँले अहिले लगानी गरे 2 गुणा 3 गुणा भएन भने मसँग आउनुहोस्, त्यसको जवाफ म दिन्छु। त्यो बेलामा कन्फिडेन्स साथ म भन्छु, दावाका साथ भन्छु, आजका दिनमा अन्डर भ्यालु छ सेयरहरू, तर सेयर हेरेर लगानी गर्नुहोस् है। फेरि म त्यो भन्दैमा जुनसुकै कम्पनीको सेयर किन्नुहोस् म भन्दिनँ। त्यो मैले डबल त्रिबल हुने कम्पनीहरू त्यो छान्नुहोस्, स्किप छान्न जान्नुहोस्, बुझेर लगानी गर्नुहोस्। तपाईँको हच्चका भरमा लगानी नगर्नुहोस्। कम्तीमा केही न केही सेयर सम्बन्धी ज्ञान लिनुहोस् पुँजी बजारमा छिर्नुभन्दा अगाडि। तपाईँ अनलाइनबाट पढ्नुहोस्, मिडियाबाट हेर्नुहोस्, तपाईँको वेबसाइटमा जानुहोस्, कम्पनीको अवस्था के छ, फ्युचरहरू सबै हेर्नुहोस् न। बेला बेलामा धितोपत्र बोर्डले हिजो मात्रै पनि 19वटा चाहिँ उसले सचेतना कार्यक्रम मतलब के बुझ्नुपर्छ, के ज्ञान हुनुपर्छ भनेर उसले जारी गरेको छ। त्यस्तो कम्ती ती त बुझ्नुहोस्, जान्नुहोस्। बेला बेलामा चाहिँ धितोपत्र बोर्डले कार्यक्रम गरेका हुन्छ, जनचेतना कार्यक्रम, साक्षरता कार्यक्रम गरे। लगानी गर्नुहोस् तर बुझेर गर्नुहोस्। लगानी तपाईँको हावाको भरमा अर्काले कमायो, रामले कमायो, श्यामले कमायो भनेर नजानुहोस् प्लिज। यसमा दुर्घटना हुनसक्छ। बुझेर लगानी गर्नुभयो भने यो जति सुन्दर कहीँ पनि छैन। यो जति यति इन्जोय आउँछ नि यो पुँजी बजारमा, मैले त यति इन्जोय लिन्छु नि, मैले यस्तो इन्जोय कहीँ पनि लिन सक्दिनँ। पुँजी बजार बाहेक मैले इन्जोय लिन सोचेको छैन, मैले सक्दिनँ।
अब अलिकति फरक प्रश्न गरौँ। यो अब धितोपत्र बोर्डले ब्रोकरहरूको लाइसेन्सको लागि आह्वान गरिरहेको अवस्था छ। अब सीमित सङ्ख्यामा रहेका र एकाधिकार बजारमा कायम गरिरहेको ब्रोकरहरूमा चाहिँ अब प्रतिस्पर्धा बढाउन लागेको छ होइन। अब धेरै थपिँदै जालान्, त्यसले पनि पुँजी बजारलाई केही असर गर्छ? मैले अघि भन्न छुटाएँ, त्यो एउटा क्वेसन, 6औं क्वेसन हो, मतलब उत्तर हो। हजुर, डेफिनेटली अहिलेको जुन धितोपत्र बोर्डले नयाँ ब्रोकर, हाम्रो यो वास्तवमा भने नि धेरै अगाडिदेखिको माग हो र सर्वप्रथम त तपाईँको मिडिया मार्फतै विभिन्न बेला छ धितोपत्र बोर्ड टिमलाई, अध्यक्षलाई धन्यवादै दिनुपर्छ। हामी धेरै अगाडिदेखि ब्रोकर सङ्ख्या कम भयो र ब्याङ्कलाई पनि ब्रोकर लाइसेन्स देऊ, त्यो भयो भने दूरदराजमा को सम्म लगानीकर्ताहरूसम्म पुग्छ भन्ने हिसाबले हामीले माग गर्दै आएको हो र यो पालि धितोपत्र बोर्डले त्यो हाम्रो मागलाई सम्बोधन गरेको छ। सँगसँगै धितोपत्र बोर्डले त्यो मात्रै गरेन कि स्टक एक्सचेन्ज पनि एउटै मात्रै छ अहिले स्टक एक्सचेन्ज, र हामीलाई अर्को नयाँ स्टक एक्सचेन्ज चाहियो, जसले गर्दाखेरि परम्परागत रूपमै तपाईँको अहिलेको स्टक एक्सचेन्ज चलिरहेछ। कम्तीमा प्रविधि मैत्री आजको युगलाई सुहाउने, हिजो 3 करोड कारोबार हुँदाखेरि बनेको प्रविधि, भित्रिएको प्रविधि आज 50औं करोडको ट्रान्जेक्सन हुने अवस्थामा हामी पुग्दैछौँ भने त्यो किसिमको प्रविधि चाहियो। स्टक एक्सचेन्ज कसले गर्छ भन्दा नयाँ स्टक एक्सचेन्जले मात्रै गर्छ त्यो काम भनेको थियौँ। त्यो पनि उहाँहरूले लाइसेन्स खुलाउनु भएको छ, ब्रोकर पनि खुलाउनु भएको छ। अब ब्रोकरको पनि तपाईँको 21वटा ब्रोकर त तपाईँको सिफारिसै भइसकेका छन्। मलाई लाग्छ 40-50वटा ब्रोकरहरू सम्भवतः आउला। 21वटा आउँदा भने तपाईँको करिब 4 अर्ब 20 करोड पैसा त तपाईँको उहाँले 20 करोड दरले खर्दा पनि त्यो इक्विटी हुन्छ। त्यो भनेको नि आखिर गएर के भने पुँजी बजारमै फर्किने हो। भोलि 4 करोडले तपाईँको खरबौँको काम गर्न सकिन्छ। त्यो 4 अर्ब मात्रै कुरा नगरौँ, त्यसले अरबौँको काम ट्रान्जेक्सन हुन्छ। त्यसले मल्टिप्लाई हुँदै तपाईँको 100 रुपियाँ ब्याङ्कमा राखियो भने 20 पैसा डिपोजिट राख्नुपर्छ, 80 रुपियाँ त्यो कति गुणासम्म मल्टिप्लाई हुन्छ हाम्रो 80 रुपियाँ 80 पैसा भने जस्तो त्यो 4 अर्ब मल्टिप्लाई हुन्छ। त्यसले गर्दा पुँजी बजारमा एउटा भाइब्रेसन क्रिएट हुन्छ, नम्बर 1। र अर्को कुरा भनेको अब जुन नयाँ ब्रोकरहरू साथीहरू आउनुहुन्छ उहाँहरू त त्यसै बसेर त काम छैन, उहाँले त मार्केटिङ गर्नुहुन्छ। अब ब्याङ्कले तपाईँको लाइसेन्स, ब्रोकर लाइसेन्स दियो भने उसले पनि मार्केटिङ गर्छ। अब उसले भोलि त टार्गेटै दिएको हुन्छ ब्याङ्कले, तिमीले योबाट यो ब्रोकरको उसबाट यति पैसा कमाउनुपर्छ। ब्याङ्क त प्राइभेट ब्याङ्क त त्यति सुतेर बस्दैन, हेर्नुहोस् सरकारी ब्याङ्क जस्तो होइनन्, उनीहरूले टार्गेट दिए हुन्छ, टार्गेट अनुसार काम गर्नु, मिट गर्नु पऱ्यो। त्यो गर्नलाई के गर्नु, मार्केटिङ गर्नु पऱ्यो भनेपछि। अर्को कुरो भनेको हिजो यहाँ सीमित सहर बजारमा मात्रै थियौँ भने अबका ब्रोकरहरू दूरदराजमा जालान् भनिसकेपछि के हुन्छ भने डेफिनेटली मार्केट चाहिँ तपाईँको डिमान्ड हाई हुन्छ। डिमान्ड हाई हुने बित्तिकै के हुन्छ भने मार्केट त बढ्ने नै हो र यसले एउटा भाइब्रेसन क्रिएट चाहिँ पुँजी बजारमा ल्याउँछ। धन्यवाद समयको लागि। हस्, थ्याङ्क यू, धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। Sponsored by Forten. Banking partner. मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। Sponsored by Marina Implex. Designing your dreams since 1983. Marina Impex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो, कपुधारा, काठमाडौँ। सम्पर्क 98 62 25 58। Educational partner, Embedding Education Network.